नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: स्वाताभरिका रोजगार विशेष गतिविधिहरू, वैदेशिक रोजगारीमा जानु अघि लिनुपर्ने अभिमुखीकरण तालिमको नयाँ पाठ्यक्रमको व्यवस्थाबारे सचिवालयका तालिम अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कण्डेलसँग गरिएको कुराकानी, विदेशी श्रमको कमाई स्वदेशमा लगानी गरी सफल व्यवसायी बन्नुभएका दामोदर नेपालको उद्यम अनुभव, साथमा सचिवालयका सूचना तथा सन्देशहरू। पसिना रखुन पुग्यो मलाई श्रम बेची परदेशी हुन, विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बलहुन्जेल मात्रै रहेछ विदेशको धन, पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसार भरि, स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय कार्यक्रममा अब राखौं रोजगार विशेष केही गतिविधिहरू। बेरोजगार युवाहरूलाई सिप सिकाएर दक्ष बनाई स्वरोजगार बनाउने उद्देश्यले तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 मा प्राविधिक शिक्षा तथा सिपमूलक तालिम सुरु गरेको छ। तनहुँको बहुप्राविधिक शिक्षालय भीमादले ओडा नम्बर 8 को व्यवस्थापनमा 390 घण्टे निशुल्क च्याउ खेती तथा सिलाई कटाई तालिम सुरु भएको छ। तालिम अन्तर्गत च्याउ खेतीमा 20 र सिलाई कटाईमा 20 गरी 40 जना सहभागी भएको र तालिम पश्चात सिप परीक्षणमा पास हुने प्रशिक्षार्थीलाई मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने शिक्षालयले जनाएको छ। कोरोनाका कारण विश्वमा नै हरेक पेसा तथा व्यवसाय प्रभावित भएको अवस्थामा पाल्पा रामपुरका युवाले भने वैदेशिक रोजगारीको विकल्पमा व्यावसायिक आलु खेती रोजेका छन्। रामपुर नगरपालिका 6 स्थित विजयपुरमा 2020 नामक समूह स्थापना गरी 20 जना युवा सामूहिक आलु खेतीमा लागेका हुन्। वैदेशिक रोजगारमा रहँदा कोरोनाको महामारी खेपेका युवाले गाउँ फर्केपछि चुनौतीलाई अवसरमा बदल्दै आय आर्जनका लागि आलु खेती गरेका हुन्। 2020 समूहमा वैदेशिक रोजगारबाट गाउँ फर्केका युवा मात्र आबद्ध छन्। अहिले युवाले सुरु गरेको आलु खेती उदाहरणीय पनि बनेको छ। एकै ठाउँमा ठूलो क्षेत्रफलमा आलु फलेपछि हेर्न आउने र तस्विर लिनेहरू पनि बढेका छन्। अहिले सुन्नुभयो साताभरिका केही महत्त्वपूर्ण खबरहरू। अब अर्को प्रसङ्ग, वैदेशिक रोजगार नियमावली 2064 बमोजिम वैदेशिक रोजगारमा जाने कामदारले वैदेशिक रोजगारमा जानु पूर्व बोर्डले स्वीकृत गरेको पाठ्यक्रम अनुसार अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था गरेको छ। नेपालको वैदेशिक रोजगार कानुन सम्बन्धी जानकारी, वैदेशिक रोजगारमा जाने मुलुकको भौगोलिक स्थिति, संस्कृति, रहनसहन, आर्थिक, सामाजिक र राजनीतिक अवस्था सम्बन्धी जानकारी, जाने देशको भाषा, श्रम, अध्यागमन कानुन तथा ट्राफिक नियम, अन्य स्वास्थ्य सम्बन्धी जानकारी, विदेशमा कमाएको रकम सरल, सहज र सुरक्षित रूपमा नेपाल पठाउने सम्बन्धी विभिन्न सुरक्षा र सहज घुलमिल हुन गर्नुपर्ने तथा बुझ्नुपर्ने विषयहरू उल्लेख गरिएको हुन्छ। अहिले वैदेशिक रोजगारीमा प्रस्थान गर्नुपूर्व दिइने अभिमुखीकरण तालिमको नयाँ पाठ्यक्रम पनि पारित भएको छ। परिमार्जित पाठ्यक्रम वैदेशिक रोजगार बोर्डको गत मङ्सिर 10 गतेको बैठकबाट स्वीकृत भई कार्यान्वयनमा ल्याउन लागिएको हो। नयाँ पाठ्यक्रमको व्यवस्थाबारे बुझ्न आज हामीले सचिवालयका उपसचिव एवं तालिम अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कण्डेलसँग
कुराकानी गरेका छौँ। अबको नयाँ पाठ्यक्रमको व्यवस्था चाहिँ के छ नि? यो वैदेशिक रोजगारमा जानुभन्दा पहिला चाहिँ 2 दिने अभिमुखीकरण लिएर जानुपर्ने व्यवस्था गरेको छ। यसभन्दा अगाडि चाहिँ यो वैदेशिक रोजगारमा जानु पूर्व 3 दिनको अभिमुखीकरण लिनु पर्थ्यो भने समयलाई अलिकति छुट्याएर विषयवस्तुहरूमा चाहिँ तार्किक विषयवस्तुहरू उहाँहरूलाई काम लाग्ने विषयहरू विषयवस्तुमा सीमित भएर भिजुअल प्लस थ्योरिटिकलको हिसाबले 2 दिनमा सीमित गर्ने सोचिरहेको छौँ। हजुर, यो पाठ्यक्रममा व्यवस्था के छ? छुट्टा छुट्टै छ कि के छ? कार्यविधिमा चाहिँ 6 क्लस्टर अनुसारको देशहरूमा दिने गरेर बनाउनु पर्ने भनेको थियो। योभन्दा अगाडि चाहिँ इजरायललाई मात्रै फोकस गरेर त्योसँग रहेर मात्रै दिने गरेको थियो भने अहिले चाहिँ हामीले सबै क्षेत्रहरूलाई समेट्ने गरेर 4 क्लस्टरमा विभाजन गरेका छौँ। त्यसमा चाहिँ इजरायल कन्ट्रीको लागि छुट्टै, मलेसियाको लागि छुट्टै, जोर्डनको लागि छुट्टै र यो जेसिसी खाडी कन्ट्रीहरूको लागि छुट्टै गरेर 4 क्लस्टरमा हामीले पाठ्यक्रमहरू बनाएका छौँ। तालिम दिने कुराहरूमा चाहिँ कस्तो छ भने योभन्दा अगाडि चाहिँ व्यवसायजन्य सुरक्षाहरू, जीवधनका सुरक्षाहरूका कुराहरू त्यति खुलेका थिएनन्। त्यसो गर्दाखेरि चाहिँ हाम्रा श्रमिकहरू, हाम्रा कामदारहरू ज्यान जोखिममा राखेर काम गर्नुपर्ने र कतिपय अवस्थामा चाहिँ उहाँहरूको ज्यानै जाने त्यस्तो अवस्था थियो भने अहिले सकेसम्म त्यसलाई न्यूनीकरण गर्न, त्यस्ता जोखिमहरू घटाउने गरी चाहिँ हामीले व्यवसायजन्य सुरक्षाहरूमा पनि बढी जोड दिएका छौँ। त्यस्तै गरी त्यहाँको ट्राफिक नियमहरूलाई मिल्ने गरेर गरेका छौँ। त्यहाँको राजनैतिक, भौतिक, कानुनी अवस्थाहरू कस्तो छ त्यसको बारेमा डिटेल रूपमा जान्ने गरी हामीले सैद्धान्तिक र व्यावहारिक र भिजुअल, अडियो भिजुअल र विभिन्न किसिमका हाम्रा श्रव्य दृश्य सामग्रीहरू देखाएर उहाँहरूलाई चाहिँ ओरिएन्ट गर्ने गरी हामीले सोचेका छौँ। हजुर, पहिला 3 दिन थियो, अहिले 2 दिनमा झरेको छ, होइन? अभिमुखीकरण दिने संस्थाहरूको धारणा के छ? अब उहाँहरूले चाहिँ अलिकति कम भयो, अब यसमा चाहिँ हामीले कसरी समेट्ने, सबै कुराहरू समेट्दाखेरि अलिकति गाह्रो हुन्छ भन्ने व्यवसायहरूको गुनासो पनि छ। सकेसम्म हामीले भिजुअल जति पनि हामीले भन्छौँ, थ्योरिटिकल रूपमा जति भन्छौँ त्यति अलि व्यवहारिक हुँदैन। जब मान्छेले सुनेको कुराभन्दा देखेको कुरा चाहिँ बढी मात्रामा सम्झने अथवा त्यसलाई ग्रहण गर्ने हुने भएकोले हामीले बढी मात्रामा भिजुअलहरू देखाएर कस्तो हुन्छ भन्ने साना साना डकुमेन्ट्रीहरू मार्फत चाहिँ उहाँहरूलाई अलिक बढी जागरुक बनाउने, उहाँहरूलाई बढी शिक्षित बनाउने गरी सोचेका छौँ। त्यस कारणले गर्दा अब 1.5 घन्टाको थ्योरिटिकल क्लासलाई 1/2 घन्टाको भिजुअलले नै काफी हुने भएकोले त्यस्तो गर्दाखेरि धेरै वरि हुनु पर्दैन भने जस्तो लाग्छ मलाई। हजुर, भनेपछि 2 दिनमा अब कति घन्टाको क्लास हुने भयो त? हजुर, 2 दिनमा हामी 16 घन्टाको क्लास हुने भयो। त्यसमा चाहिँ राजनीति अवस्था, भौगोलिक अवस्था, यहाँबाट जानुभन्दा पूर्व के गर्नुपर्ने, त्यहाँ पुगिसकेपछि के गर्नुपर्ने, नयाँ कुराहरूमा चाहिँ स्ट्रेस म्यानेजमेन्टको कुराहरू पनि लिएका छौँ। उहाँहरू धेरै त्यस्तो स्ट्रेस भएर पनि उहाँहरू आत्महत्या गर्नेदेखि लिएर धेरै त्यस्ता केसहरू पनि आएको भएर हामीले त्यसलाई पनि राखेका छौँ। एउटा व्यवसायजन्य सुरक्षा भइहाल्यो। अर्को कुरा भनेको चाहिँ नयाँ टेक्नोलोजीलाई कसरी एड्याप्ट गर्ने, नयाँ टेक्नोलोजीलाई कसरी लिएर जाने, त्यहाँको सान्थोरिक कुराहरूलाई समेटेर चाहिँ पाठ्यक्रम ल्याएका छौँ। सुरुमा उद्घाटनदेखि समापनसम्मका विषयहरू के समेट्ने भनेर हामीले त्यसलाई एउटा मेट्रियस नै तयार पारेर दिनको लागि योभन्दा अगाडि बोर्डले टर्ट दिइसकेका, यो अभिमुखीकरण सम्बन्धमा टर्ट दिइसकेका प्रशिक्षकहरू हो, त्यो प्रशिक्षकहरूलाई पनि अझ खार्नको लागि, यो सिपको क्षमताको विकास गर्नको लागि उहाँहरूलाई हामीले यो रिफ्रेसर ट्रेनिङ पनि दिन गइरहेका छौँ। हामीले उहाँ टर्ट लिएर बसेका र कुनै संस्था, अभिमुखीकरण संस्थासँग सम्बन्धित मान्छेहरूको उहाँहरूको सिफारिस गरेर पठाएको करिब 180 चाहिँ हामीले तत्कालै यस उपत्यकामा नै 2 दिने रिफ्रेसर ट्रेनिङको आयोजना गरेका छौँ। यो 25 ग्रुपमा हामीले झन्डै 7 ग्रुपमा यसलाई अगाडि बढाउनेछौँ। मलाई लाग्छ यसबाट चाहिँ अभिमुखीकरण जरुरी छ, लिएर जानु जरुरी छ र उहाँहरूले 2 दिने अभिमुखीकरण लिएर जाँदाखेरि केही न केही मात्रामा भए पनि उहाँहरूको जोखिम न्यूनीकरण हुन्छ जस्तो बोर्डले लिएको छ। टिओटी सक्ने बित्तिकै यो नयाँ पाठ्यक्रम चाहिँ कार्यान्वयनमा आइहाल्छ। हजुर, उहाँहरूको रोस्टर पनि बोर्डमा तयार गरेर राख्छौँ र यो सकिने बित्तिकै अब यो पाठ्यक्रमले आफ्नो गति लिन्छ। यसको महत्त्व चाहिँ के, अन्तिममा यो पनि बताइदिनुहोस्। कतिपय अवस्थामा हामीले भन्ने पनि सुनेका छौँ, यो हामीलाई आउँदाखेरि रस जस्तो हुने, अब उता विदेश जानेको अरू डकुमेन्टहरू बनाउँदैछ अनि फेरि यो तालिम लिनुपर्ने, के गर्नुपर्ने भन्दाखेरि अब जान खोज्दाखेरि पनि उहाँहरूले पनि लिन नखोज्ने, सकेसम्म यसलाई आलताल गरेर दिएको कि नदिएको जस्तो पनि बनाउने जस्तो, यस्तो अवस्था नहोस् किनभने उहाँहरूले त्यहाँको राजनीतिक अवस्था, धार्मिक अवस्था, कानुनी अवस्था, त्यहाँका ट्राफिक नियमहरू, त्यहाँको कस्तो छ रहनसहन, यी कुराहरू सबै बुझेर केही न केही मात्रामा
बुझेर जानुभयो भने उहाँलाई धेरै सजिलो हुनेछ। कानुनी रूपमा उहाँहरूबाट यसरी जानुभयो भने पछि पनि बोर्डले उहाँहरूलाई अलपत्र पर्दा उहाँहरू विभिन्न गैर कानुनी काममा फस्दाखेरि अथवा त्यस्तो जोखिमले गर्दा मृत्यु नै हुँदाखेरि पनि बोर्डले गर्ने उद्धारदेखि सम्पूर्ण कामहरूमा हामीले कानुनी च्यानलबाट यहाँहरू जानुभयो भने उद्धार गर्न पनि यहाँलाई सहज हुन्छ, यहाँको परिवारलाई पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा जुन सरकारले तोकेको कुराहरू छ, सरकारले तोकेको दुई दिने अभिमुखीकरण तालिम लिएर जानुपर्छ भनेको कुरामा यहाँहरूले दुई दिन अभिमुखीकरण लिएर जानुभयो भने यहाँहरू कानुनी च्यानलबाट प्रवेश गर्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ कानुनी उपचार पनि पाउन सहज हुनेछ। भर्खरै अभिमुखीकरण तालिमका लागि व्यवस्था भएको नयाँ पाठ्यक्रमबारे कुराकानी गर्यौं। रोजगार मात्र होइन, अब सुरक्षित रोजगार कसरी, त्यसका लागि आवश्यक छ व्यावसायिक सिप। सिप भयो भने पैसा पनि धेरै पाउँछ, राम्रो काम पनि पाउँछ र मान्छे सुरक्षित पनि हुन्छ। सिप सिक्यो भने या त आफैले स्वरोजगार बन्न सक्यो या विदेशमा जान सक्यो, पाइराखेको भन्दा धेरै राम्रो पैसा, धेरै राम्रो मान सम्मान र मर्यादामा रहन्छ। त्यस कारण यो सुरक्षित वैदेशिक रोजगार, आत्मनिर्भर हुने खालको स्वरोजगार, यो दुइटै कुरा फाइदा छ भन्ने कुरा बुझ्न जरुरी छ। व्यावसायिक सिपबाट सुरक्षित रोजगार, सुरक्षित रोजगार सुरक्षित भविष्य। उहाँहरूको अनुभव के रहन्छ भने सिप परीक्षण गरेर सर्टिफिकेट लग्यो भने त्यसको भ्यालु अलिकति फरक छ। रोजगारदाताले पनि एक तह माथिको हामीलाई सुविधाहरू दिने अथवा काम पनि अलिक सहज किसिमले गर्न सकिने वातावरण त्यहाँ सिर्जना हुन्छ। व्यावसायिक सिप र सुरक्षित रोजगारीका लागि आधिकारिक सूचना एवं गतिविधि समेटिने रेडियो नेपाल र वैदेशिक रोजगार बोर्ड सचिवालयको साझा प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारी हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि रेडियो नेपालमा। सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार। अन्तिममा अब उद्यमीको उद्यम कथा। 13 वर्ष अघि दुबईबाट स्वदेशमै केही गर्छु भनी फर्किनुभएका दामोदर नेपाललाई फेरि विदेश जान परेन। उहाँले विदेशी कमाईलाई व्यवसायमा लगानी गर्नुभयो। आज घर, व्यवसाय र परिवार सबै कुराले सन्तुष्टि दिएको छ। सुनौ उहाँको उद्यम कथा। म वैदेशिक रोजगारबाट फर्किएपछि 2065 सालदेखि होटल व्यवसायमा सम्बद्ध छु। काठमाडौँको गौशालामा मेरो मन्दाकिनी होटल सञ्चालन गर्छु। पर्यटन बोर्डले पर्यटक स्थलको होटल भनेर हामीले दर्ता गरेर प्रमाणपत्र लिएर सञ्चालन गरेका छौँ। चलन चल्तीको भाषामा भन्यो भने नन स्टार लेभलको हो। मैले जुन अवस्थाबाट सुरु गरेँ र अहिले जुन अवस्थामा आएको छु त्यो हिसाबले हेर्दाखेरि यो व्यवसायले मेरो पहिचान दिलाएको छ, मलाई यहाँसम्म आउन मद्दत गरेको छ, म पूर्ण रूपमा सन्तुष्ट छु। आफ्नो व्यवसायमा भइरहेको उन्नति र प्राप्त प्रतिफलबाट सन्तुष्ट रहनुभएका दामोदर नेपाल स्वदेशमै केही गर्न प्रेरित हुनुभयो मरुभूमिको देश भनेर चिनिने दुबईको विकास र जनजीवनले। तर पर्यटनसँग सम्बन्धित होटल व्यवसायमा चाहिँ कसरी पुग्नु भयो त, सुनौ उहाँको अनुभव। वैदेशिक रोजगारीको क्रममा युएई पुगे। युएईको आबुधाबी विशेष गरेर त्यहाँ चाहिँ रोयल प्यालेसमा म पत्रकारितामा पनि अलिअलि कलम चलाउने एउटा पत्रकारिताको नि विद्यार्थी भएको नाताले त्यहाँका अन्य गतिविधिहरूमा पनि अत्यन्तै चासोका साथ त्यसलाई निहाल्थे। र अर्को कुरा पनि राख्न चाहेँ, त्यहाँ चाहिँ तपाईँको राति 1 बजे 2 बजे पनि केटी मान्छेहरू बुर्का लगाएको हुन्छ नि सडकमा एक्लै हिँडिरहेको देख्दा त्यो अवस्थाले चाहिँ मलाई एकदमै छोयो भित्रैदेखि। सिटीतिर गएँ, यसो हेर्छु रातभरि तपाईँको ज्वेलरी सपहरू, डायमन्डका सपहरू रातभरि खुलै हुन्थे, सिसाभित्र हुन्थे। त्यो देखेर कति सुरक्षित आहा अनुभव भयो। त्यो एउटा मरुभूमिको देश भनेर मैले सुनेको थिएँ। म जाँदाखेरि सधैँ सबै हरियाली अनि फुलै फुल फुलेको सहर बजार विकसित त्यस्तो संसार देख्न पाएँ मरुभूमिको देशमा भने। हाम्रो त यस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण देश किन यस्तो गर्न सकेनौँ भन्ने कुरो चाहिँ मलाई खड्किरहन्थ्यो क्या। जसले गर्दा फर्किएर म यो पर्यटनकै क्षेत्रमा केही गर्नुपर्छ, यहाँ अथाह सम्भावना छ हामीले गर्न सक्यौँ भने भन्ने मलाई त्यहाँको मेरो बसाइको अनुभवले सिकायो र अनि म यो पेसामा छिरेको हो। ठुलो सपना देखेर पनि हुँदैन, राम्रो प्रतिफल मैले पाएको। सफलता प्राप्त हुने गरी व्यवसाय चलाउन मनैदेखि कामको सम्मान गर्नुपर्ने उहाँ बताउनुहुन्छ। व्यवसाय सुरु गर्दा नै सुरुका केही वर्ष उतार चढाव हुन सक्ने कुराको अनुमान गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, अर्काको देखेर मात्र होइन आफूले अध्ययन गरेर लागौ, बिचैमा नछोडी अनुभव लिँदै गएपछि अघि बढ्न सकिन्छ। अर्काले गरेको देखेर यो काम गर्दा सफल भइहालिने रहेछ, पैसा कमाइहालिने रहेछ भन्ने हिसाबले आफ्नो अध्ययन र त्यो विषयको विश्लेषण नगरिकन हामी कुनै एउटा सेक्टरमा हाम फाल्छौँ, त्यसको 1 वर्षको अनुभव हामीले गेन गरिसकेका हुन्छौँ, आर्थिक रूपमा सफल नभएपछि हामी त्यसलाई चटक्कै छोड्छौँ र फेरि अर्को नयाँ सेक्टरतिर हाम फाल्छौँ। समस्या मैले यसमा देखेको छु। यो कसरी देखेको छु भने, कुनै होटल मैले व्यवसाय गरेँ, होटलमा मैले 1 वर्ष काम गर्दाखेरि मैले घाटा बेहोरेँ भने पनि अब 1 वर्ष पछाडि मलाई के हुन्छ भन्दा त्यो 1 वर्षको अनुभवले सिकाएको छ मैले कहाँ कहाँ समस्या फेस गर्नु पर्यो, अब त्यो समाधान गर्दै गर्दै जाँदा त म सफलताको बाटोतिर जाने सिँढी बल्ल सुरु हुने बेला भए हुन्छ, तर हामी के गरिदिन्छौँ, मलाई घाटा भयो भनेर सेक्टर चेन्ज गर्छौँ।
हामी व्यावसायिक हुनको लागि चाहिँ हामीले कुनै काम सुरु गर्दाखेरि त्यसको चाहिँ ब्याकिङ हामीसँग हुनु पर्यो। अब एक वर्ष काम गर्दा मैले घाटा हुन सक्छ, यो व्यवसाय हो, यसमा नाफा घाटा दुवै हुन सक्छ, त्यसैले घाटा भयो भने पनि म यो समयसम्म यसलाई चाहिँ धानेर लान सक्छु भन्ने खालको प्लानिङ हुनु पर्यो। जब हामी कामलाई सम्मान गर्छौँ त्यसपछि हामी वास्तवमै सफल हुन सकिन्छ जस्तो मलाई लाग्छ। मैले नढाँटिकन तपाईँलाई भन्दा म कहाँ स्टाफ छन्, मैले 12-13 स्टाफलाई रोजगारी दिएको छु। कुनै दिन मेरो स्टाफ बिरामी भयो अथवा छुट्टीमा गयो भने म होटल व्यवसाय म कहाँ आउने पाहुनालाई मैले त जहिले पनि सन्तुष्ट पार्नुपर्छ। कुनै दिन मैले प्लेट सफा गर्नुपर्ने हुनसक्छ, भाँडा माझ्नुपर्छ, मैले त्यो बेला म तयार हुनु पर्यो। तयार भएँ भने म यो व्यवसायमा चाहिँ फिट हुन्छु। कामलाई सम्मान गर्नु पर्यो, कामलाई सम्मान गर्नुपर्छ भन्ने नेपालको भनाइ छ। भोलि वैदेशिक रोजगारीका अवसरहरू कम्ती हुँदै गएपछि गाउँको कृषि जनजीवन छोडेर सहर सदरमुकामतिर बसेका परिवारलाई फेरि फर्काउन गाह्रो छ। त्यसैले हामी आफ्नै ठाउँमा उद्यमी बनौँ, कृषि र पर्यटन नै हाम्रा ठुला उद्यम हुन्। वास्तवमा कृषि नै सबैभन्दा ठुलो व्यवसाय हो नेपालको लागि भन्ने मलाई लाग्छ, र त्यसपछि चाहिँ हाम्रो पर्यटन नै हो। पर्यटन अन्तर्गत पनि होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय, र पछिल्लो अवस्थामा त कोभिडलाई छोडेर 2-4 चाहिँ कहिले काहीँ रेस्टुरेन्टमा फ्यामिली सहित गएर खाने यो कल्चर पनि विकास हुँदै आएको छ। त्यसले गर्दाखेरि यो होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसायमा अबको सम्भावना राम्रो छ। इन्डियाबाट हामी कहाँ आयात हुने तरकारीकै आइटमहरू पनि यो कोभिड टाइममा चाहिँ धेरै घटेको छ त्यसको आयात। त्यसले पनि हामीलाई सन्देश दिएको छ, हामी कृषिमा केन्द्रित भयौँ भने हाम्रो विकास छ। अन्यत्र दौडिएर मात्रै हुँदैन, जग्गा जमिन बाँझो राखेर हामी वैदेशिक रोजगारमा जाने अनि हाम्रा परिवारलाई चाहिँ सदरमुकामतिर केन्द्रीकृत गरेको हाम्रो परिवारलाई अब फेरि फर्काएर गाउँघरमा लगेर हाम्रै पहिलाको जुन जनजीवनमा फर्काउनलाई अत्यन्तै कठिन हुन्छ। अबको 10 वर्षपछि होला, 20 वर्षपछि होला। त्यस कारणले पनि यसलाई मेन्टेन गर्नको लागि पनि हामी उद्यम भन्नु पर्यो। पहिला त 7 म युरोपको भ्रमण गरेको छु। स्विजरल्यान्ड त्यति सुन्दर नेपाल भन्दा पनि सुन्दर लाग्दैन मलाई, तर त्यहाँ बनाइएको छ, विकास गरेको छ। हामी स्विजरल्यान्ड भन्दा माथि जान सक्छौँ हाम्रो नेपाल। मैले अनुभव गरेको कुरा सेयर गरे हो। तर एउटा कुरा के भुल्नु भएन भने हामी होटलको लागि होटल खोलेर होइन, हामीले 10 रुमको एउटा सानो होटल खोलेर पनि राम्रो क्वालिटीको सर्भिस दिन सक्यौँ भने पर्यटकहरू आइरहन्छन्, उनीहरूलाई चाहिँ नेपालको सरकार चाहिँ अत्यन्तै राम्रो छ है भन्ने सन्देश पठाउन सक्यौँ भने 10 पर्यटक उनीहरूले पठाइदिन्छन्, हामीले दुःख गर्नै पर्दैन। यो पर्यटन र कृषि दुईटालाई जोडेर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो कोही पनि युवा वैदेशिक रोजगारमा जानु पर्दैन र हामी स्वदेशमै अरू विदेशीलाई रोजगारी दिन सक्छौँ। होटल व्यवसायी महासङ्घसँग पनि सम्बद्ध रहनुभएका दामोदर नेपालको अनुभव छ, काममा दक्ष नभइकन जोखिमका साथ विदेश जान खोज्ने धेरै युवाहरू देखिएको अवस्था छ। उहाँ भन्नुहुन्छ, हामी सिप सिकौँ, दक्ष हौँ, स्वदेश विदेश जता पनि राम्रो गर्न सकिन्छ। काठमाडौँमै पनि अहिले होटल व्यवसायमा सयौँ दक्ष युवाहरूको खाँचो छ। म होटल व्यवसायी महासङ्घ बागमती प्रदेशको महासचिव पनि भएको हिसाबले अहिले पनि हामीलाई काठमाडौँमा हामी कमसेकम 400-500 युवालाई रोजगारी दिन सक्छौँ, तर हामीलाई स्किलफुल म्यान पावरको कमी छ। मलाई कुक चाहिरहेको छ भने मैले भने जस्तो कुक पाइरहेको छैन। पटक पटक धेरै मान्छेको कुरो आउँछ, म जापान जान लागेँ अथवा म दुबई जान लागेँ, म त्यहाँ होटलमा काम गर्ने, मलाई भिसा लाग्ने भएको थियो तर मलाई प्रमाणपत्र नभइकन भएन, एउटा तपाईँ कहाँ कुकको काम गरेको एउटा सर्टिफिकेट बनाइदिनु न भनेर आइरहेको युवाहरू भेट्छु। कतिको समस्या छ हेर्नुहोस् न, एउटा नक्कली कागज बनाएर विदेश जान चाहिँ मान्छे तयार छ। म त के भन्छु भने हालसालै धेरै नेपालीलाई थाहा भएको कुरा, नेपालकै छोरो एउटा युवाले मास्टर सेफमा नाम कमाउन सफल हुनुभयो। त्यसरी स्किलफुल हुने हो भने संसारभरि स्थान छ नेपालीको लागि। विदेशमा पनि भन्या जस्तो काम पाउन सक्छौँ, भन्या जस्तो पैसा कमाउन सक्छौँ र स्वदेशमै पनि आफू स्वरोजगार हुन सक्छौँ, अरूलाई रोजगारी दिन सक्छौँ। हामी स्किलफुल हुन चाहिँ जरुरी नै छ। यसपालिको श्रृङ्खला बिट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू, इमेल पठाउन चाहनुहुन्छ भने vaidheshik.radio@gmail.com, फोन मार्फत आफ्ना कुरा सुनाउन र केही जिज्ञासा राख्न चाहनुहुन्छ भने 98 86 46 25 08 फोन गर्न सक्नुहुन्छ। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्ड संघको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई मनुका कुँवर, सम्झना गौतम, विजय यादव, संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेतीलाई आज्ञा दिनुहोस्। नमस्ते।